पहिलेदेखि नै हामीलाई थाहा छ कि यो वेट कन्ट्रोल गर्नुपर्छ, होइन, प्रेसर कन्ट्रोल गर्नको लागि नुन कम गर्नुपर्छ, प्रेसर कन्ट्रोल गर्नलाई वेट घटायो भनेदेखि चाहिँ सुगर कन्ट्रोल गर्न सजिलो हुन्छ, यी कुराहरू पुरानो कुरा हुन् होइन, यो सबै हामीहरूलाई थाहा भएकै, यहाँहरूलाई पनि थाहा भएको कुरा हो। अहिले नयाँ नयाँ थप प्रमाणहरू के मिल्यो भने, फेरि यो हाम्रो चाहिँ वर्षौँ पुस्तौँदेखि चलेको कुरा थियो, हामीले संस्कृतमा भनेको कारणले नपत्याएको त होइन, तर ठ्याक्कै व्याख्यासहित मेकानिजमसहित केमिकल प्रमाणहरूसहित र एनिमलमा ह्युमन्समा मान्छेहरूमा गरेको अनुसन्धानको प्रमाणसहित यसो तरिकाले चाहिँ राम्रो हुँदो रहेछ भनिसकेपछि अलिकति विश्वास लाग्नु स्वाभाविक पनि हो र यहाँहरूलाई पनि त्यो प्र्याक्टिस गर्न चाहिँ विश्वास मिल्छ होला भन्ने हामीलाई लाग्छ। यो फास्टिङको भने इन्टरमिडियन्ट फास्टिङ भन्छ, बिचबिचमा ग्याप राख्ने, त्यो हाम्रो न्युट्रिसनहरूकोले सधैँ सल्लाह दिइरहेकै विषय हो। अहिले पनि वेट घटाउनु पऱ्यो भनेदेखि चाहिँ 8/16 फर्मुला, 8 घन्टा खाने, 16 घन्टा नखाने, त्यो चलिआएकै कुरा हो र त्यसले राम्रो फाइदा गर्दो रहेछ। यहाँहरूलाई पनि एउटा फर्मुला चाहिँ 8 घन्टाभरि चाहिँ खाने अनि त्यसपछि अर्को नखाने पिरियडलाई 16 घन्टा पुऱ्यो भने त्यसो हो भने हाम्रो चाहिँ वेट घटाउन सजिलो हुँदो रहेछ, प्रेसरहरू कन्ट्रोल गराउनु सजिलो हुँदो रहेछ भन्ने छ। अहिले हिजोआज चाहिँ विज्ञानले के दियो भन्दाखेरि चाहिँ यो बिचबिचमा खाली पेट राख्नाले हाम्रो यो मेटाबोलिजमको क्यालोरीहरू पचाउने तौर तरिका नै फेरिँदो रहेछ भित्र, होइन, खाना खाँदाखेरि क्यालोरी खाँदाखेरि चाहिँ कलेजोमा गएर त्यसबाट ग्लुकोज भन्ने प्रक्रिया हुन्छ, ग्लुकोजले हामीलाई एनर्जी दिन्छ, तर त्यो एनर्जी चाहिँ तत्काल खपत भएन भने बोसोमा परिणत भएर स्टोर हुन्छ, हाम्रो जिउ चाहिँ त्यो सारा स्टोर गर्ने काममा व्यस्त हुन्छ र त्यहाँ केही यस्ता तत्त्वहरू पनि क्यालोरीबाट प्रड्युस हुन्छन्, फ्री रेडिकल्सहरू भन्छौँ, त्यसले जिउलाई हानि गर्छ, चाँडै बुढो बनाउँछ, त्यो फ्री रेडिकल भन्ने चिजहरू चाहिँ त्यसले हाम्रो जिउलाई हानि गर्छ भन्ने पनि पहिलेदेखि थाहा छ, तर सधैँ खाइरहँदाखेरि एउटा त्यो क्रम जारी हुने हुन्छ भनेदेखि चाहिँ इन्टरमिडियन्टली फास्टिङ गर्यो, कम खायो, खाली पेट राख्यो भनेदेखि जति बेला फ्याट जति डिपोजिट भएको छ त्यसलाई बर्न गर्न थाल्छ कि जिउले चाहिँ, यो 24 घन्टाभित्रै पनि हुनसक्ने कुरा हो। त्यसले गर्दाखेरि लामो समय खाली पेट राखेर वेट कम गराउने भन्दा पनि एकै दिनभरिमा 24 घन्टाकै साइकलमा पनि खाली पेटले फ्याट कन्जम्सनको प्रक्रिया जसले किटोन बडिजहरू भन्ने तत्त्व बनाउँछ त्यसले अरू तरिकाले फाइदा गर्छ। यो स्विचिङ ग्लुकोज मेटाबोलिजम र किटोनको मेटाबोलिजमको स्विचिङ चाहिँ हाम्रो जिउलाई फाइदाजनक हुन्छ विभिन्न तरिकाले भन्ने अहिलेको चाहिँ नयाँ प्रमाण हो र त्यसले सुगर कन्ट्रोल गर्न, प्रेसर कन्ट्रोल गर्न, डायबिटिज कन्ट्रोल गर्न, डायबिटिज भनेको सुगर कन्ट्रोल गर्न सजिलो हुन्छ भन्ने थाहा थियो, त्यो झन् प्रमाणित भयो। तर त्योभन्दा थप तरिकाले यो मेकानिजम जुन अहिले मैले भनेको फेरिन्छ त्यसले हाम्रो मेमोरीलाई सम्झन सक्ने क्षमतालाई, हाम्रो चाहिँ स्ट्रेससँग र अरू अरू खराब वातावरणसँग लड्न सक्ने जिउको क्षमतालाई वृद्धि गर्न र एजिङमा पनि लामो समय बाँच्न पनि मद्दत गर्छ भन्ने थप प्रमाणहरू आए। यो चाहिँ अहिलेको हाम्रो सबैको लागि व्यावहारिक ज्ञानको हिसाबले महत्त्वपूर्ण जानकारी हो। जम्मै मेकानिजम त न मैले बुझेको छु, विज्ञानले पनि धेरै कुरा चाहिँ एक्सप्लेन गर्दैछ, त्योभित्रको 100% मेकानिजम किन मेमोरी बढ्छ भन्ने कुरा त आज पनि साइन्सले व्याख्या गर्न सक्दैन किनभने ब्रेनलाई सबैले सम्पूर्ण रूपमा व्याख्या गर्न सकेका छैन। तर पक्का चाहिँ के हो भने यो कन्ट्रोल ट्रायलले रिसर्च अनुसन्धानकै विधिबाटै प्रमाणित के भएको भने यो इन्टरमिडिएटले बिचबिचमा खाली राख्नेहरूको ग्रुपमा चाहिँ वेट घट्ने समान हुँदाखेरि पनि यो रेसिस्टेन्स अफ टु स्ट्रेस मतलब खराब सिचुएसनलाई डिल गर्ने क्षमता, मेमोरी अलिकति बढी हुने क्षमता यो इन्टरमिडियन्ट फास्टिङ गर्नेहरूमा बढी देखियो भन्ने छ। त्यसैले त्यसको मेकानिजम सबै व्याख्या नभए पनि केही मेकानिजम थाहा छ जसबाट चाहिँ यी 4-5 कुरामा चाहिँ यसले सकारात्मक रोल खेल्दो रहेछ भन्ने आज विज्ञानको रिसर्चको चाहिँ विभिन्न चाहिँ प्रकाशनहरूले देखाएका छन्। त्यसैले यो हामी सबैले जानेकै कुरा हो, खाना कम गरौँ, वेट घटाउँ, सन्तुलनमा राखौँ, त्यसलाई थप मसला हो कि यो चाहिँ कि यो गर्नुपर्छ भन्ने प्रमाण 2-3 मोडलमा जान सकिने रहेछ। एउटा चाहिँ नि 24 घन्टामा 8 घन्टा खाने, 16 घन्टा नखाने, खाली पेट राख्ने, त्यो गर्दाखेरि नै ऐका भनेको धेरै फाइदा पनि गेन गर्न सकिने रहेछ। अर्को कुरा चाहिँ 5-2 हप्तामा चाहिँ 5 दिन खाने, 2 दिन चाहिँ 500-600 क्यालोरीमा झर्ने, 0 पुरै भोकै बस्न व्रत बसे जस्तो नछुनु पनि नपर्ने रहेछ भनेको 5 दिन चाहिँ नर्मल आफ्नो खाना खाने अनि 2 दिनलाई चाहिँ एकदम मिनिमम क्यालोरी कम भएका चिजहरू मात्रै खाने या 500 भनेपछि त धेरै थोरै खा 1/4 खानु पऱ्यो, त्यति गर्दाखेरि पनि त्यो बेनिफिटहरू सबै पुग्छ भन्ने छ। त्यो बाहेक लामो समय भोकै बसेर फेरि खाने पनि विभिन्न स्किमहरू छन् तर त्यो हामीहरूलाई व्यवहारिक हुँदैन। त्यसैले अहिले देखिएका यिनै 2 मोडल चाहिँ दैनिक रूपमा कम क्यालोरी गर्ने पनि फाइदाजनक छ, त्योभन्दा बढी फाइदाजनक चाहिँ 8/16 फर्मुला छ, अझै त्योभन्दा थप प्रमाण मिलेको चाहिँ 5-2 5 दिन
दुई दिन मिनिमम, 5 दिन नर्मल, 2 दिन मिनिमम, यो तरिकाहरूले काम गर्छ भन्ने अहिलेको चाहिँ रिसर्च पब्लिकेसनहरू छ। यो विषयमा थप जानकारी हामीले पनि न्युट्रिसनिस्टहरूबाट लिनुपर्छ, तर म आफू यसमा कन्भिन्स भएको हुनाले म आफैले पनि यसलाई चाहिँ यो प्र्याक्टिस गर्नुपर्ने विषय रहेछ भन्ने मलाई पनि लागेको। पहिला पहिला चाहिँ ठिक्क क्यालोरी खाने अनि एक्सर्साइजबाट पगालेर पठाउने हाम्रो चाहिँ धेरै बुझाइ थियो, आजकल चाहिँ त्यसले अलि पुगेन, पचाएर मात्रै हुँदो रहेछ, खाली नै राख्नु भने अरू ड्यामेजिङ तत्त्व कम बन्ने रहेछन् भन्ने प्रमाण चाहिँ मिल्यो कि। अब चाहिँ जसलाई ग्यास्ट्रिक छ, जसलाई खाली पेटमा खाने असर गर्छ, उनीहरूले मोडिफाई गर्नु पऱ्यो, त्यो त ठिकै कुरा हो होइन। तर खाँदाखेरि पनि क्यालोरी कम भएको चिजहरू खाने गऱ्यो भने हुन्छ, त्यो त फेरि पेटको डाक्टरहरूसँग न्युट्रिसनिस्टहरूसँग सल्लाह लिएरै गर्नुपर्ला। यो त सबैलाई युनिभर्सल एउटै फर्मुला भन्ने हुँदैन, त्यो त याद गर्नुपर्छ। जसलाई खाली पेट बस्न अप्ठ्यारो छ उहाँहरूले भिन्न तरिका अप्नाउनुपर्ने हुन्छ। हामीले खाँदा कोलेस्ट्रोल पनि खान्छौँ, फ्याट पनि खान्छौँ, कार्बोहाइड्रेट पनि खान्छौँ, प्रोटिन पनि खान्छौँ, यो सबै खानै पर्छ। खालि यसको मकसद के हो भने हामीहरूले दिने सल्लाह के भन्दाखेरि चाहिँ नुन कम, नुन कम हुने बित्तिकै बिपी कन्ट्रोल गर्न सजिलो, भोलि पर्सि चाहिँ त्यसले गर्ने असरलाई आजदेखि कन्ट्रोल गर्न सक्यो। कार्बोहाइड्रेटको मात्रा कम, पहिला चाहिँ बोसो खराब धेरै भनियो, हामीले मात्रै होइन संसारभरि भने, अब चाहिँ कार्बोहाइड्रेट आफै तत्काल पचेन र क्या खर्च भएन एनर्जीबाट भनेदेखि चाहिँ त्यो त बोसोमै परिणत हुन्छ, बोसो जम्छ क्यालोरी खर्च भएन भने होइन। प्रोटिन त जिउ बिल्डअप गराउनलाई चाहियो, मसल रिप्लेस गर्न चाहियो, अरू अरू एनर्जीको सोर्स पनि हो होइन। तर यिनीहरूमध्ये चाहिँ कार्बोहाइड्रेट फ्याट प्रोटिन ब्यालेन्स हिसाबले खाने त हो, तर बिचबिचमा ग्याप राख्नाले हाम्रो जिउलाई यो क्यालोरीको ब्यालेन्सभन्दा पनि भिन्न तरिकाले फाइदा गर्छ भन्ने यसको छोटकरी म्यासेज हो कि। यङ एजमा धेरै एनर्जी खर्च गर्ने, स्पोर्ट्स खेल्ने, म पनि खेल्छु, मान्छेहरूलाई चाहिँ नि त्यति पिर नपर्ला किनभने त्यो खपत भइरहन्छ दिनदिनै। तर अहिले मैले भनेकै कारणले धेरै खाने र धेरै खपत गर्नेको पनि एउटा लोड चाहिँ जिउलाई हुँदो रहेछ, त्यो खाना पचाउने क्रममै निस्कने तत्त्वहरूले पनि अलिअलि हानि गर्ने रहेछ। तर त्यो बाहेक चाहिँ मुटु स्वास्थ्यको लागि हामीले अघि नै भनिहाल्यौँ, बोसो ठेगानमा राख्नु पऱ्यो, कार्बोहाइड्रेट ठिक्क खानु पऱ्यो, किनभने इभेन्चुली त्यसले सुगर बढाउनलाई मद्दत गर्ने भयो, बोसोमा कन्भर्ट हुनलाई मद्दत गर्ने भयो। र छोटकरीमा मुटु स्वास्थ्यको सन्दर्भमा डायटका चाहिँ दुईवटा कुरा, एउटा क्यालोरी कम, वेट कन्ट्रोल र नुन कम। नुनले बिपी बढाउँछ, बिपीले हार्ट एट्याक गराउन मद्दत गर्छ होइन। बोसो चाहिँ यदि कोलेस्ट्रोल बढी हुने टेन्डेन्सी छ भने त झन् कन्ट्रोल गर्नु पऱ्यो। यो मेडिटेरियनियन डायट भन्छ, जसमा चाहिँ हुन त धेरै खाले चाहिँ डायटका फर्मुलाहरू छन्। छोटकरीमा यी सबैले के भन्छन् भनेदेखि सागसब्जी बढाउने, नट्सहरू होइन, यो बदाम, यो ओखरहरू जस्ता चिजहरूको नट्सको मात्रा बढाउने, फलफुल बढाउने, अनि प्रोटिनको मात्रा ठिक्क खाने, कार्बोहाइड्रेट र फ्याटलाई कन्ट्रोल गर्ने। फर्मुला त यही हो, खाँदै नखाने होइन, त्यो त डायटको फर्मुला हो, त्यसले बेस्ट रिजल्ट दिँदो रहेछ लङ टर्मलाई, मुटुलाई पनि। त्यो बाहेक अलिअलि एक्सर्साइज त गर्नै पर्छ, मुटुलाई लोड दिइराख्नु पऱ्यो, त्यसको चाहिँ नि ट्रेनिङ गरिराख्नु पऱ्यो, त्यो भयो भने मुटु लङ टर्म ड्यामेज हुनबाट बचाउन सकिन्छ। र आफैमा वेट कन्ट्रोल गर्नु र बिपी कन्ट्रोल गर्नको लागि नुन र अन्य कुराहरूको कन्ट्रोल गर्नु अर्को महत्त्वपूर्ण पाठ हो। फास्टिङ गर्नेले एक्सर्साइज पनि गर्यो भने झन् त्यसको रिजल्ट अझै बेटर हुन्छ भन्ने पनि भयो। तर त्यो नजोडिकन हेर्दाखेरि पनि व्यायाम त गर्नै पऱ्यो नि हामी सबैले। हामीले त सधैँ भनेको हार्ट एट्याक बचाउने 5-6 फर्मुला सधैँ सुनाउँदै आएको, आज पनि भनौँ, वेट कन्ट्रोल गरौँ, प्रेसर कन्ट्रोल गरौँ, सुगर छ भने सुगर ट्रिट गरौँ, या सुगर हुने नदिनलाई बोर्डर लाइन भएकोलाई कन्ट्रोल गर्न मैले भने जस्तो फास्टिङका कायदाहरू अप्नाऊ, या डायबिटिजको डाक्टरले भनेको अनुसार गरौँ तिन होइन। त्यसपछि चाहिँ कोलेस्ट्रोलको मात्रा ठेगानमा राखौँ, त्यसलाई पनि घटाउनु, वेट कन्ट्रोल गर्नु पऱ्यो, खाना मिलाउनु पऱ्यो, अनि होइन त्यसपछि स्ट्रेस म्यानेजमेन्टको कुरा, धेरै स्ट्रेस भइराख्ने त्यसलाई ब्रेक गर्ने एउटा कायदा कि मेडिटेसन गर्नुहोस्, कि एक्सर्साइज गर्नुहोस्, खेलकुदमा जानुहोस् होइन। त्यो बाहेक एक्सर्साइज आफैमै मुटु रोगबाट बचाउने एउटा आफै कायदा हो, दैनिक रूपमा चाहिँ कि 45 मिनट छिटो छिटो हिँड्ने, या 30-35 मिनट चाहिँ दौड्ने, जगिङ गर्ने, पसिना निकाल्ने काम गरौँ होइन। यी जस्ता कुराहरू चाहिँ, अनि वेट अघि नै भनिहालेँ, वेट रिडक्सन, यी जम्मै चिजहरू मुटु रोगबाट बच्ने उपाय त हो। यसमा थप चाहिँ नि फास्टिङको रोल पनि बढी देखियो भन्ने एउटा थप जानकारी हो, तर यो जम्मै हामीले भनिरहेको कुरा हो, अब व्यवहारमा उतार्नु पऱ्यो यो, या त्यो बहानामा घरमा बस्ने सिरकोले सुत्ने गर्नु भएन।